मारवाड़ी सेवा समिति को रजाई में अदालत को ब्रेक, गौशाला धर्मशाला में मोहियानी हक नलाग्ने ठहर, बालेनलाई बाटो खुल्यो। दर्शकबिन, काठमाडौँ जिल्ला अदालतले 21 वर्षदेखि मारवाडी सेवा समितिको कब्जामा रहेको पशुपति क्षेत्र विकासको स्वामित्वको पशुपति गौशाला धर्मशालाको सम्पूर्ण जग्गा जमिनमा मोहियानी हक नलाग्ने फैसला गरेको छ। न्यायाधीश कमल प्रसाद पोखरेलको इजलासले असोज 16 गते गरेको फैसलाको पूर्णपाठमा पशुपति गौशाला धर्मशालाको साबिक पशुपति वडा नम्बर 2 किता नम्बर 83 चार रोपनी 15 आना 2 दाम र किता नम्बर 85 चार रोपनी 10 आना जग्गामा समितिको मोही हक नलाग्ने ठहराएको हो। अदालतको फैसलासँगै काठमाडौँ महानगरपालिकालाई उक्त धर्मशाला सञ्चालन गर्न बाटो खुलेको छ। पशुपति क्षेत्र विकास समितिले महानगरपालिकालाई उक्त धर्मशाला सञ्चालन गर्नका लागि दिएको थियो। फैसलामा धर्मशालाको जग्गामा आफ्नो मै हक रहेको दावी गरे पनि सो जग्गामा समिति मै रहेको तथ्य अस्वीकार गरिएको भनिएको छ। साबिक समयदेखि पशुपति गौशाला धर्मशाला नामक कुनै पनि संस्था अस्तित्वमा रहेको देखिँदैन। सो तथ्यलाई बादी मारवाडी सेवा समितिले 2060 साल जेठ 12 गते पशुपति अमाल कोट कचहरीसँग सम्झौता गर्दा स्वीकार गरेको देखिन्छ फैसलामा भनिएको छ। फैसलामा जग्गा पशुपति अमाल कोट कचहरीमा दर्ता भएका गुठीको जग्गा भन्ने तथ्यमा विवाद नदेखिए पनि पशुपतिनाथ अमाल कोट कचहरीबाट मोही दर्ता भई मोही दर्ताको प्रमाण पूर्जा प्राप्त गरेको भनी सोको छायाकपी पेश गरी सो दर्ता अभिलेखमा दाबीको जग्गाको मोही महलमा श्री पशुपति गौशाला धर्मशाला रहेको तथ्यलाई मुख्य आधार लिएको देखिएको भनिएको छ। जिल्ला अदालत समितिबाट पेश भएको कुनै पनि निर्णय अभिलेखका प्रमाणबाट उनीहरूको दाबीको जग्गामा मारवाडी सेवा समितिको मोही हक रहेको तथ्य प्रमाण पेश हुन नसकेको फैसला गरेको छ। अदालतले धर्मशालामा निर्माण भएका घर जग्गा लगायतका भौतिक संरचनामाथि पशुपति अमाल कोट कचहरीको पूर्ण स्वामित्वलाई मारवाडी सेवा समितिले स्वीकार गरेको तथ्यलाई पुष्टि गरेको देखिएको फैसला गरेको छ। वादी समिति आफैले गरेको करार सम्झौताको शर्तहरूबाट यी वादी विबन्धित रहेको हुँदा दाबीको जग्गामा आफ्नो मोही हक रहेको छ भनी भन्न पाउने अवस्था देखिँदैन। साथै सर्वोच्च अदालतबाट आफै पक्ष भएको फैसलालाई अवज्ञा गर्ने छुट यी वादीलाई नभएकाले उक्त जग्गामा मारवाडी सेवा समितिलाई मोही हक दाबी गर्ने कुनै आधार देखिएन फैसलामा भनिएको छ। काठमाडौँ जिल्ला अदालतले 2060 साल जेठ 12 गतेको करारको सम्झौता शर्त उचित र पारदर्शी नभएको भन्ने सन्दर्भमा पटक पटक विभिन्न कोणबाट प्रश्न उठेको देखिएको भन्दै करार सम्झौता अपरिवर्तनीय नहुने फैसला समेत गरेको छ। करार सम्झौता गर्न मुद्दाका पक्षहरू स्वायत्त एवं सक्षम हुने भए पनि सार्वजनिक एवं महत्त्वपूर्ण धार्मिक स्थलको उपयोगको व्यवस्थापन गर्ने सार्वजनिक पदाधिकारीलाई त्यस्तो सम्पत्तिको उपयोग एवं व्यवस्थापनमा लापरवाही गर्ने अपारदर्शी एवं स्वेच्छाचारी ढङ्गले मनोमानी गर्ने छुट कानुनले दिँदैन फैसलामा भनिएको छ। फैसलामा सार्वजनिक सम्पत्तिको विषयमा मनोमानी एवं अपारदर्शी ढङ्गले सम्झौता गरिएका रहेछन् भने त्यसरी गरिएका सम्झौता अपरिवर्तनीय हुन्छन् भन्ने अर्थ गर्न मिल्ने देखिँदैन समेत भनिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2060 जेठ 12 गते भएको सम्झौतामा समयावधि उल्लेख नभएकाले समयावधि किटान गरी सम्झौता गर्न विशेष अदालतले 2067 साल जेठ 31 गते गरेको फैसला र सर्वोच्च अदालतले 2068 असार 27 गते गरेको फैसलामा वार्षिक 51,000 रुपियाँ बुझाउने लगायत सम्झौताको शर्त संशोधन गर्न सकिने भए पनि त्यसो नगरिएका कारण सम्झौता खारेज गर्ने कोषको 2080 साउन 27 गतेको निर्णय सदर हुने फैसला अदालतले गरेको छ। फैसलामा सार्वजनिक सरोकारको धार्मिक स्थलको जग्गा तथा भौतिक संरचनाको उपयोग एवं संरक्षणको जिम्मेवार रहेको पदाधिकारीले त्यस्तो सम्पत्तिको संरक्षण र उपयोगको व्यवस्थापन गर्दा पूर्ण जवाबदेही एवं पारदर्शी ढङ्गले हुनुपर्ने समेत भनिएको छ। फैसलामा धर्मशाला स्थापना हुँदा निर्माण भएका संरचनाको तत्कालीन प्रचलित कानुन एवं परम्परा अनुसार नक्सा पासको व्यवस्था नभएको हुन सक्ने भए पनि पछि बनेका संरचना निर्माण गर्दा उल्लेखित धार्मिक क्षेत्रको संवेदनशीलतालाई विचार गर्नुपर्ने भनिएको छ। तर पशुपति क्षेत्र विकास कोषबाट सहमति मन्जुरी लिई नक्सा पास गरी बनाइनुपर्ने सम्झौता अनुसार प्रष्ट भएकोमा नयाँ संरचना निर्माण गर्दा कोषसँग सहमति नलिएको देखिएको फैसलामा प्रष्ट पारिएको छ। समितिले सम्झौताको परिधिभित्र रही धर्मशाला सञ्चालन गरेको वा सम्झौताको पूर्ण पालन गरेको भनी भन्न सकिने आधार देखिएन। त्यसरी वादी पक्षले सम्झौताको पालना नगरेको अवस्थामा विपक्षीबाट सम्झौता रद्द गर्न सकिने तथ्य
वादीले सम्झौता गर्दा नै स्वीकार गरेकोमा समेत विवाद देखिएन, फैसलामा भनिएको छ। समितिले सम्झौता रद्द गर्ने निर्णयपछि पशुपति क्षेत्र विकास कोष सहितलाई विपक्षी बनाई 2080 साउन 24 गते काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरेको थियो। पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव डाक्टर मिलन कुमार थापाले अदालतबाट भगवान पशुपतिनाथको सम्पत्ति फिर्ता भएसँगै अब सरकारी निकायकै समन्वयमा गैर नाफामूलक रूपमा सञ्चालन गरिने बताएका छन्। डाक्टर थापाले विगतमा पशुपतिनाथको सम्पत्ति स्वार्थ समूह र नियोजित रूपमा कुनै समूहलाई दिने सम्झौता भए पनि त्यसलाई न्यायालयले नै सच्याइसकेकाले पशुपति गौशाला धर्मशाला अब पुनः फिर्ता भएको बताए। भगवानकै न्यायका पक्षमा फैसला आएको छ, अब धार्मिक र सामाजिक कार्यका लागि सरकारी निकायसँगै समन्वयन गरेर गैर नाफामूलक ढङ्गले पशुपति गौशाला धर्मशाला सञ्चालन गरिनेछ। मारवाडी सेवा समितिले 2060 सालमा पशुपतिनाथ अमालकोट कचहरी हाल पशुपति क्षेत्र विकास कोषसँग भएको सम्झौता अनुसार वार्षिक 51,000 रुपियाँ सहयोग बुझाएर होटल, लज, रेस्टुरेन्ट, डायलासिस सेन्टर र जर्सी गाई पालेर व्यापार गरी पशुपतिको सम्पत्तिमा रजाई गर्दै आएको थियो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री एवं पशुपति क्षेत्र विकास कोषका अध्यक्ष बद्री प्रसाद पाण्डेको अध्यक्षतामा असोज 20 गते गसेको बैठकले धर्मशाला कोष आफैले सरकारी निकायको समन्वयमा सञ्चालन गर्ने निर्णय गरेको छ। समितिको दाबी नपुग्ने फैसलापछि कोषले असोज 22 गते महानगरसँग पशुपति गौशाला धर्मशाला सञ्चालन र व्यवस्थापन गर्ने सहमति समेत गरेको छ। विक्रम सम्बत 1999 जेठ 5 गतेको पूर्जीले पशुपतिमा छोडिएका दुध कटुवा नन्दी साँडेको संरक्षणका लागि जुनेलो घाँस लगाउन हरिनारायण भनिने रामकुमार मारवाडीलाई एक रोपनी दुई आना जग्गा उपलब्ध गराएको दस्तावेजमा उल्लेख छ। साबिक पशुपति पञ्चायत वडा नम्बर 2 कको किता नम्बर 83 चार रोपनी दुई आना र किता नम्बर 85 चार रोपनी 10 आना गरी जम्मा 9 रोपनी 9 आना 2 पैसा जग्गामा कोही पनि मोही नरहेको तथ्य कोषको अभिलेखमा देखिन्छ। 2060 सालमा समितिसँगको सम्झौतामा वर्षको 51,000 रुपियाँ लिने भनिएको छ, तर मोहीसँग सम्झौता गरिँदैन, सहयोग पनि लिँदैन, समितिलाई धर्मशाला सञ्चालन गर्न मात्रै दिएको थियो। दर्शकबिन, हामीले तपाईँलाई विगतमा भएका घटनाक्रमको बारेमा बताइरहेका छौँ। पशुपति क्षेत्र विकास कोष सञ्चालक परिषदले 2080 साउन 17 गते श्री पशुपतिनाथ अमालकोट कचहरी कार्यालय हाल पशुपति क्षेत्र विकास कोष र मारवाडी सेवा समिति बीच 2060 भएको सम्झौता खारेज गरेको थियो। त्यसअघि कोषले सम्झौता खारेज गरी करार गर्न उपस्थित हुन 2080 जेठ 12 गते मारवाडी सेवा समितिलाई पत्राचार गरेको थियो, तर समितिले करार नवीकरण गर्न चासो देखाएको थिएन। सम्झौता खारेजीको निर्णयपछि समितिले करार रद्द गर्ने निर्णय बदर गरी यथावत पुनर्बहाली गरी पाऊ शीर्षकमा काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरेको थियो। कोषका प्रवक्ता रेवती रमण अधिकारीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2065 साल चैत्र 30 गतेको निर्णय अनुसार 2066 वैशाख 14 गते पशुपति क्षेत्र विकास कोष श्री पशुपतिनाथ अमालकोट कचहरी र तत्कालीन संस्कृति तथा पुनर्संरचना मन्त्रालयलाई सुझाव पठाएर पशुपति गौशाला धर्मशाला सम्बन्धी सम्झौता नवीकरण गर्न भनेको थियो। उनले आयोगले सम्झौता पत्रमा समय अवधि उल्लेख नभएको र अनन्त कालसम्म कुनै संस्थालाई प्रयोग गर्न दिइरहनु न्यायोचित नदेखिएको, कोषले पाउने भनिएको वार्षिक 51,000 रुपियाँ अत्यन्तै न्यून भएको र समय सापेक्ष नदेखिएकाले नयाँ सम्झौता गर्न उचित हुने सुझाव दिएको बताए। उनका अनुसार आयोगको निर्णय विशेष अदालत काठमाडौँले सदर गरेपछि समितिले सर्वोच्च अदालतमा अख्तियारको कार्यक्षेत्र होइन भन्ने मुद्दा दायर गरेको थियो, तर सर्वोच्चले सम्झौताको समय अवधि किटान गरी समसामयिक रूपमा भाडा निर्धारण गरी पुनः सम्झौता गर्न आदेश दिएको थियो। सार्वजनिक लेखा समिति र महालेखा परीक्षकले पनि कोषलाई समितिले बुझाउने भाडा न्यून रहेकाले नयाँ सम्झौता गर्नुपर्ने निष्कर्ष दिएको थियो। 2062-63 प्रारम्भिक प्रतिवेदनमा सार्वजनिक लेखा समितिले कोषलाई दिएको निर्देशनमा 6 महिनाभित्र गौशाला धर्मशाला आफैले सञ्चालन गर्नुपर्ने भनेको थियो। सार्वजनिक लेखा समितिको 2078 58 वार्षिक प्रतिवेदन र 2079 59 वार्षिक प्रतिवेदनमा समेत सोही अनुसार सुझाव दिएको छ। दर्शकबिन, हामीले समाचार स्रोतको लागि रिपोर्टर्स क्लब नेपाललाई लिएका छौँ। तपाईँले हाम्रो यो भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला।